आइतबार शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड। परिसूचक 2500 अङ्कमाथि उक्लिँदा कारोबार रकम 10.5 अर्ब रुपैयाँ नजिक। 8 अर्ब पुँजी भएको प्रस्तावित नेपाल सहकारी बैङ्कको दर्ता प्रक्रिया अगाडि बढ्यो। दर्ताका लागि सुरेन्द्र भण्डारीको अध्यक्षतामा आवश्यक कागजपत्र सहकारी विभागमा बुझाइयो। र दिगो विकासको लक्ष्य प्राप्तिका लागि तिनै सरकारको संयुक्त प्रयास हुनुपर्नेमा जोड। स्थानीय सरकारले प्रतिबद्धताका साथ कार्यान्वयन नगरे गाह्रो हुने योजना आयोगको भनाइ। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ उचाइ कायम भएको छ। लगातार उकालो लाग्ने क्रममा आइतबार नेप्से परिसूचक 48.74 अङ्कले बढेर 2524 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचकमा नयाँ रेकर्ड कायम भएको दिन कारोबार रकममा समेत नयाँ रेकर्ड कायम भएको छ। आइतबार 202 कम्पनीको 1,77,00,000 किता शेयर 10 अर्ब 44 करोड 19 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। पछिल्लो केही महिनादेखि शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेसँगै दिनहुँ जसो नेप्से परिसूचक र कारोबार रकमले नयाँ रेकर्ड राख्दै आएको छ। सो क्रममा आइतबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड कायम भएको हो। यस दिन वाणिज्य बैङ्क, विकास बैङ्क र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। खास गरी आइतबार लघुवित्त समूहको परिसूचक 7.76% बढ्दा आधा दर्जनभन्दा धेरै लघुवित्त वित्तीय कम्पनीको शेयर मूल्य 10% बढेको छ। अन्य धेरै कम्पनीहरूको शेयर मूल्य 9% भन्दा धेरैले वृद्धि भएको छ। निर्जीवन बीमा कम्पनी, जलविद्युत कम्पनीको परिसूचक पनि उल्लेख्य बढेको छ। नेपाली बजारमा भारतीय इलेक्ट्रिक कम्पनीको नयाँ ब्रान्डका स्कुटर भित्रिएका छन्। व्हाइट लोटस मोटर्स प्रालीले आइतबार प्योर इभी ब्रान्डका भारतीय कम्पनीको इलेक्ट्रिक स्कुटर सार्वजनिक गरेको छ। पहिलो चरणमा प्योर इभी ब्रान्डका इप्लुटो 7G र इन्ट्रान्स नियो ब्रान्डको इलेक्ट्रिक स्कुटर बजारमा उपलब्ध हुनेछन्। इप्लुटो 7G को मूल्य 2,49,000 र इन्ट्रान्स नियोको मूल्य 2,29,000 रुपैयाँ तोकिएको छ। दुवै इलेक्ट्रिक स्कुटरमा 2200 वाटको मोटर र सजिलै एक ठाउँबाट अर्को ठाउँमा लगेर रिचार्ज गर्न सकिने 60 भोल्ट 40 AH लिथियम आयन ब्याट्री छ, जुन 4 घण्टामा रिचार्ज हुनेछ भने एक पटक चार्ज गरेपछि 60 किलोमिटर प्रति घण्टाको दरले 116 किलोमिटरसम्म गुड्ने मोटर्सको दाबी छ। मोटर्सका प्रबन्ध निर्देशक अशोक खड्गीले हाल उक्त ब्रान्डका इलेक्ट्रिक स्कुटर खरिद गर्दा ग्राहकले नगद छुट पाउने बताउनुभयो। उहाँले हालका लागि प्योर इभीको ब्रान्डको स्कुटर खरिद गर्दा नगद 25,000 का साथै 15,000 रुपैयाँ नगद छुट र एसेसरिजमा 10,000 रुपैयाँ छुट प्रदान गरिने बताउनुभयो। यो स्कुटरमा 15,000 रुपैयाँको छुटको अफर ल्यायौँ। मैले अगाडि भर्खरै पनि एउटा 0% इन्ट्रेस्टको स्किमको यहाँले कुरा गरेँ। 50% डाउन पेमेन्टमा त्यो इन्ट्रेस्ट एक्सपेन्सेस कम्पनीले हामीले बियर गरेर गरेको त्यो चाहिँ इलेक्ट्रिक भेहिकलको प्रमोसनको लागि हो। पक्कै पनि हामी चाहन्छौँ इलेक्ट्रिक भेहिकलको प्रमोसन गर्दाखेरि उपभोक्ताले सहज कसरी बनाउने त्यो कुरा हामी गरिरहेका छौँ। अर्को कुरा हामी संस्थागत चाहिँ खरिदकर्ताहरूलाई यदि कुनै संस्थाले चाहिँ इलेक्ट्रिक भेहिकल खरिद गर्छ भने उहाँहरूलाई यदि उहाँको अफिसमा स्पेस उहाँले उपलब्ध गराउनुहुन्छ भने हामी चार्जिङ सेन्टर पनि हाम्रो कम्पनीको तर्फबाट निःशुल्क बनाइदिन्छौँ। मोटर्सका प्रबन्ध निर्देशक अशोक खड्गीले कम्पनीले यसको ब्याट्री, मोटर र कन्ट्रोलरमा 3 वर्षको वारेन्टी प्रदान गरेको पनि बताउनुभयो। यसमा LCD स्क्रिन, अलोए व्हील, एन्टी थिफ प्रोभिजन विथ स्मार्ट लक,
रेजिनेरेटिभ ब्रेकिङ लगायतका फिचर्स छन्। यस्तै व्हाइट लोटस मोटर्सले आइतबार नै हिटन ट्रेजर मिस नेपाल 2019 को टाइटल जितेकी अनुष्का श्रेष्ठलाई प्योर इभीको ब्रान्ड एम्बेसडर नियुक्त पनि गरेको छ। प्रस्तावित नेपाल सहकारी बैंकको दर्ता प्रक्रिया अगाडि बढेको छ। सहकारी ऐन 2074 को व्यवस्था अनुसार आवश्यक तयारी पूरा गरी आइतबार प्रस्तावित बैंकको दर्ताको लागि राष्ट्रिय सहकारी विभागमा फाइल पेश गरिएको हो। नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना लगायत आवेदक संस्थाका प्रतिनिधिहरू विभागमा सहकारी बैंक स्थापनाको प्रस्ताव लिएर पुगेका थिए। एउटा मात्रै सहकारी बैंकले समग्र मुलुकभरका सहकारी संस्थालाई सेवा दिन नसक्ने भएकाले थप 5 वटा सहकारी बैंकको आवश्यकता रहेको विस्तृत अध्ययन प्रतिवेदन सहित उनीहरू सहकारी बैंक दर्ताका लागि आवश्यक कागजात लिएर सहकारी बोर्ड पुगेका हुन्। तर विभागले बैंक दर्ता बारे प्राप्त कागजात अध्ययनपछि मात्रै निर्णय दिने बताएको छ। विभागका रजिस्ट्रार टोकराज पाण्डेले सहकारी ऐन 2074 ले गरेको व्यवस्था अनुसार आवश्यक प्रमाण पुगेमा आफूहरूले दर्ता प्रक्रिया नरोक्ने बताउनुभयो। उहाँले अध्ययन तथा अभिलेख प्रयोजनका लागि तत्काल बैंक दर्ताको निवेदनलाई विभागले ग्रहण गरेको जानकारी दिनुभयो। हामीले कतिवटा बैंक चाहिने हो कतिवटा नचाहिने हो भन्ने हाम्रो सरोकारको विषय होइन र कानुनले हामीलाई त्यो विषयमा सरोकार राख्नु भनेको पनि छैन। हामीलाई त रीतपूर्वक विवरणहरू प्राप्त भयो भने प्रक्रिया अगाडि बढाउने भनेको छ। त्यस कारणले के कागजपत्रहरू पेश गर्नुभएको छ हामीले हेरिसकेका छौँ। यो बन्द फाइलभित्र हामीले प्राप्त गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ सङ्घीयताको कार्यान्वयनसँगै सहकारी विभागमा जनशक्ति घटेको छ। हामी अरू धेरैवटा काममा इन्भल्भ छौँ। त्यसैले ओभरनाइट तपाईँहरूलाई हामी सबै कुराहरू भनिहाल्न सक्दैनौँ। तर यो विवरण चेक गरेर तपाईँहरूको अवस्था पुगेका विवरणहरूको हकमा यो विवरणहरू पुगेको छ र नपुगेको विवरणहरूको हकमा यो विवरणहरू अपुग छ भनेर हामीले यहाँहरूलाई सूचित गर्छौँ। सूचित गरिसकेपछि ती विवरणहरू उपलब्ध गराउने यहाँहरूको दायित्व हो। त्यसैले यहाँहरूले ल्याएका विवरणहरू सहकारी विभागको नोटिसमा आएको छ। यसलाई हामी दर्ता प्रयोजनका लागि सामान्यतः अभिलेख प्रयोजनका लागि दर्ता गर्छौँ। अभिलेख प्रयोजनको लागि दर्ता गरिसकेपछि अरू यसको प्रोसेस चाहिँ बाँकी अगाडि बढ्छ। प्रस्तावित बहुउद्देशीय नेपाल सहकारी बैंकका अध्यक्ष सुरेन्द्र भण्डारीले एक मात्रै सहकारी बैंकले 34% सदस्यता र 6% वित्तीय कारोबार मात्रै गरेकाले सम्पूर्ण सहकारी संस्थाको प्रवर्धन र वृद्धि विकास तथा आर्थिक कारोबार सञ्चालनका लागि थप 5 वटा यस्ता बैंक आवश्यक पर्ने बताउनुभयो। गत माघदेखि नै आफूहरूले राष्ट्रिय सहकारी बैंक स्थापना गर्ने पहल गरेको उल्लेख गर्दै उहाँले सहकारी संस्थाहरूको प्रवर्धन, राष्ट्रिय उत्पादनमा वृद्धि तथा आयात प्रतिस्थापन गरी समग्र आर्थिक वृद्धिका लागि एक मात्रै सहकारी बैंकबाट सम्भव नहुने बताउनुभयो। स्टडी गर्दा हामीले चाहिँ अब जुन अहिले नेपाल सहकारी बैंकको आवश्यकता किन त्यसको सम्भाव्यता अध्ययन गरेका छौँ हामीले र डिपली हेर्दाखेरिमा अहिले सदस्यमा 34% अहिलेको ब्याङ्कले कभर गरेको देख्यौँ भने वित्तीय कारोबारमा 6% पनि पुगेको देखिएन। यसले हामीले के जरुरी देख्यौँ भने अहिलेको ब्याङ्क जस्तो ब्याङ्क करिब 5 वटा ब्याङ्क चाहिन्छ। अहिले नेपाल बचत केन्द्रीय सङ्घले पनि करिब 25 अरबको वित्तीय कारोबार गरेको छ। बहुउद्देश्यले अरबभन्दा माथि कारोबार गरेको छ। कृषि केन्द्रीय सङ्घले कारोबार गरेको छ। अब हामीले चाहिँ हाम्रा सङ्घहरू मार्फत चाहिँ संस्थाहरूलाई प्रवर्धन गर्ने त्यसमा चाहिँ एउटा आर्थिक पिलरको रूपमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कले काम गर्नुपर्छ र एउटा ब्याङ्कले मात्र चाहिँ सम्भव छैन। यो समग्र सहकारी क्षेत्रलाई प्रवर्धन गर्नको लागि यसको क्षमता वृद्धि गर्नको लागि चाहिँ एउटा मात्रै ब्याङ्कले सम्भव छैन भन्ने कुरा हाम्रो अध्ययनले देखायो र हामीले चाहिँ हाम्रो अध्ययनले यो ब्याङ्कको आवश्यकता किन हामीले 5 वर्षीय योजना बनाएर हाम्रो प्रोजेक्ट तयार पारेका छौँ। भोलि श्रीमान रजिस्ट्रारज्यूलाई आवश्यकता पर्दा हामीले यही हलमा प्रेजेन्टेसन गरेर हाम्रो अवधारणा पनि र हाम्रो सम्भाव्यता 5 वर्षको अध्ययन पनि हामी प्रस्तुत गर्ने चाहिँ रजिस्ट्रारज्यूसँग हामी टाइम माग्छौँ। राष्ट्रिय सहकारी ऐन 2074 को दफा 12 र 14 तथा नियमावलीको नियम 5 र 6 मा सहकारी बैंकको स्थापना सम्बन्धी व्यवस्था छ। सो व्यवस्था अनुसार 500 सहकारी संस्था, शेयर पुँजी 3 अर्ब, संस्थागत पुँजी 50 करोड, आवेदक संस्थाहरू विगत 3 वर्षदेखि निरन्तर नाफामा सञ्चालन भएको हुनुपर्ने उल्लेख छ। त्यसैगरी राष्ट्रिय सहकारी महासङ्घको सिफारिस सहित अनुसूची 1 को ढाँचामा अनुसूची 2 र 3 को विवरण भरेर सहकारी विभागमा निवेदन दिनुपर्ने व्यवस्था छ। साथै अन्य वित्तीय व्यवस्था खुल्ने विवरण पनि पेश गर्नुपर्ने प्रावधान छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आम सञ्चार र श्रमजीवी पत्रकार नीति कार्यक्रम र बजेट विषय छलफल कार्यक्रममा बोल्दै मन्त्री गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको हो। तालिम प्राप्त पत्रकार नहुँदा विकृति विसङ्गति जन्मिएको भन्दै उहाँले पत्रकारहरूको निम्ति तालिम केन्द्रको विकास नगरी पत्रकारिता क्षेत्रको गुणस्तर नहुने बताउनुभयो। आफ्नो योग्यता, क्षमता र गुणस्तर बिना बजारमा बिक्री हुन्नौ भन्ने हेका पत्रकारहरूले पनि राख्नुपर्ने उहाँको भनाइ छ। उहाँले विरोध गरेपछि मात्रै पत्रकार भइन्छ भन्ने धारणा परिवर्तन नगरेसम्म पत्रकारिता क्षेत्रलाई सम्मानित, मर्यादित र जिम्मेवार बनाउन नसकिने पनि बताउनुभयो। पत्रकारहरूलाई तालिम चाहिँ जरुरी छ है। तालिम प्राप्त नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसङ्गति जन्मेको हो भन्नेप्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम्ममजी गरौँ के हेर्नुहोस् होइन। हामी सबै कुरोमा तालिम प्राप्त चाहिँ चाहिन्छ। योग्यता बिना, क्षमता बिना र गुणस्तर बिना चाहिँ हामी मार्केटमा अब हामी बिक्री हुँदैनौँ भन्ने कुरो चाहिँ त्यति कुरो चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ। त्यसको निम्ति यो एउटा तालिम केन्द्रको रूपमा होस्, प्रशिक्षण प्रतिष्ठानको रूपमा होस्, यसको विकास नगरिकन शुद्धिकरण पनि हुँदैन, हाम्रो बिचमा गुणस्तर पनि हुँदैन। हाम्रो बिचमा अहिलेको हामीले जे चाहेको पत्रकारिता भनेको अनि सधैँभरि हामी प्रतिपक्षी भूमिकै गर्नुपर्छ अनि हामीले आलोचनै गर्नुपर्छ, विरोध गरेपछि मात्रै हामी पत्रकार होइन्छ भन्ने किसिमको एउटा हाम्रो जे माइन्डसेट छ त्यो माइन्डसेटलाई चेन्ज नगरेसम्म हामी पत्रकारी क्षेत्रलाई एउटा सम्मानित र मर्यादित र जिम्मेवार बनाउन चाहिँ सक्दैनौँ। मन्त्री गुरुङले पत्रकारहरूका लागि प्रशिक्षण प्रतिष्ठान खोल्ने कुरा सरकारले नीति कार्यक्रममा ल्याउने पनि बताउनुभयो। उहाँले अनलाइन नवीकरणका लागि जिल्ला हुला कार्यालयबाट हुने गरी नीतिगत निर्णय गरिएको भए पनि हुलाका कर्मचारी दक्ष नहुँदा प्रभावकारी नभएको बताउनुभयो। पत्रकार प्रेस पासबारे कार्यविधि बनाएर वर्षै पछि नवीकरण गर्ने परम्पराको अन्त्य गर्ने प्रयत्न गर्ने उहाँको भनाइ छ। यो प्रेस कार्डका कुरा, अनलाइन नवीकरणको कुरो अनि तपाईँको विभिन्न कुरो जे एउटा समस्याको कुरो आछ, जिल्ला हुलाकहरूमा हामीले जुन व्यवस्था गर्यौँ जिल्ला हुलाकहरू पनि त्यो अनुसारको दक्ष कर्मचारी हुँदो रहेछ। अनि प्रेसका यी काम गर्ने कुरो त त्यो हुलाकको कर्मचारी त तालिम प्राप्त त छैन। त्यसैले अहिले कतिपय हामीले निर्णय गरेको नीतिगत निर्णय पनि कार्यान्वयन गर्न प्रभावकारी नभएको हुनसक्छ। तर यो पत्रकार महासङ्घ पत्रकारबाट आएको आवाज होइन, यो मलाई लागेको मलाई अनुभूति भएको कुरा हो। त्यसैले पत्रकार हुलाकका कर्मचारीलाई हामीले एउटा तालिमको व्यवस्था गर्नुपर्ने भयो। सज्जु हामी एउटा प्रेस मिट गरेर हामीले नीतिगत रूपमा प्रेस कार्डको कुरो सायद मलाई लाग्छ तपाईँहरूको यो सिनियर एउटा पत्रकारहरूको अनि नवीकरण गर्नुपर्ने, वर्षैपछि नवीकरण गर्नुपर्ने न्यूनतम तपाईँको यसको पनि कुन आधारमा हुन्छ त्यो चाहिँ 5 वर्षसम्मको चाहिँ बनाउनुपर्छ कि भन्ने अहिले आज छलफल यसो लाग्दाखेरि है तपाईँहरूको यो बिचमा। मन्त्री गुरुङले पत्रकारको समस्या समाधानको निम्ति प्याकेज बनाएर अघि बढ्ने बताउनुभयो। साथै पत्रकारहरूका लागि कोभिड-19 कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज खडेलले दिगो विकासको लक्ष्य प्राप्तिका लागि तीनै सरकारको संयुक्त प्रयास हुनुपर्ने बताउनु भएको छ। आइतबार दिगो विकास लक्ष्य प्रगति प्रतिवेदन 2016-2019 र दिगो विकासको लक्ष्य स्थानीयकरण स्रोत पुस्तिका 2020 सार्वजनिकीकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष डाक्टर कणेलले दिगो विकास लक्ष्य प्राप्तिको लागि सङ्घ, प्रदेश र स्थानीय तीनै सरकारको संयुक्त प्रयास रहनुपर्ने बताउनु भएको हो। दिगो विकास लक्ष्य प्राप्तिको लागि सङ्घ सरकारले नीति दिने, प्रदेश सरकारले सहजीकरण गर्ने तथा स्थानीय सरकारले कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। विशेष गरी स्थानीय सरकारलाई दिगो विकास लक्ष्य प्राप्तिको लागि प्रतिबद्धताका साथ कार्यान्वयन गराउन नसके लक्ष्य प्राप्त हुन गाह्रो हुने उहाँले बताउनुभयो। र म यो दिगो विकास लक्ष्यको चाहिँ प्राप्तिको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीनवटा सरकार होल अफ द गभर्मेन्ट एप्रोचमा अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। र त्यसमा पनि सङ्घीय सरकारले मूलतः नीति दिने हो, अघि यहाँ कुरा उठिसक्यो। प्रदेश सरकारहरूले पनि सहजीकरण गरिदिने हुन् र मूलतः त्यसलाई कार्यान्वयन गर्ने
सरकार भनेको स्थानीय सरकार नै हो र त्यसकारणले स्थानीय सरकारलाई जबसम्म हामीले दिगो विकास लक्ष्यलाई आत्मसात गर्ने र त्यसलाई प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँदैनौँ तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुनको लागि हामीलाई गाह्रो छ भन्ने मलाई लाग्दछ। झन्डै दिगो विकास लक्ष्य प्राप्तिको जुन चाहिँ अवस्था छ 29-30 हामीले यी सुविधाहरू चाहिँ प्राप्त गर्न सक्ने स्थिति देखिन्छ र अब सधैँ हामी 1971 चाहिँ हामी अल्पविकसित देशमा गयौँ र 1971 देखि अहिलेसम्म निरन्तर हामी त्यही पङ्क्तिमा छौँ। अब सधैँ त्यो क्याटेगोरीमा बस्न सक्ने स्थिति पनि नहुने र सामाजिक इन्डिकेटरहरू चाहिँ माथि पनि गइसकेको कारणले गर्दा अब हामीले क्रमशः त्यतातिर मनस्थिति तयार गर्ने र त्यही अनुसारको हाम्रो चाहिँ समग्र अर्थतन्त्र निर्माण र मनस्थिति निर्माण, परिस्थिति निर्माण, मनस्थिति निर्माण दुईटै निर्माणतिर हामी जानुपर्ने आवश्यकता छ र प्रतिस्पर्धी क्षमतालाई पनि विकास गर्नुपर्ने आवश्यकता छ। निजी क्षेत्रले पनि त्यो अनुसार सोच्नुपर्ने र सरकारले पनि त्यो अनुसार सहजीकरण गर्ने, सहुलियतहरू दिने र प्रोत्साहन गर्ने काम। उपाध्यक्ष कणेलले नेपालको सामाजिक सूचकमाथि गइसकेकाले देशलाई अल्प विकसित देशबाट विकासशील देशतर्फ जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यसका निम्ति प्रतिस्पर्धी क्षमतालाई विकास गर्नुपर्ने उहाँको भनाइ छ। त्यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले दिगो विकास लक्ष्य प्राप्तिको लागि सबै क्षेत्रसँग साझेदारी र समन्वयको वातावरण बनाउनु पर्ने बताउनुभयो। सामाजिक उत्तरदायित्व भन्दै निजी क्षेत्रले निकै पैसा खर्च गर्ने भएकाले ती लगानीलाई एकीकृत गर्ने र खर्चको अनुगमन गर्ने हो भने आर्थिक रूपमा समस्या नहुने उहाँको भनाइ छ। स्थानीय तहबाट एकदमै महत्त्वपूर्ण कुरा आएको छ। कार्यान्वयनको तहमा स्थानीय तहमा नगइकन एसडिजी कार्यान्वयन हुँदैन, यो चाहिँ हामीले गर्न सक्दैनौँ। त्यस्तै गरिकन यो दिगो विकास समितिले चाहिँ एउटा च्याम्पियन्स फोरम, सांसदहरूकै बिचमा च्याम्पियन्स फोरम बनाएको छ जुन चाहिँ प्रदेश स्तरसम्म पुगेको छ। यो सङ्घीय संसद र प्रदेशको तहसम्म चाहिँ पुगेर एउटा अनौपचारिक एउटा सञ्जाल पनि बनेको छ एसडिजी च्याम्पियन्सहरूको, पार्लियामेन्टारियनहरूको। यो पनि असाध्यै महत्त्वपूर्ण हो किनभने प्रदेशमा बन्ने कानुनहरूमा, प्रदेशमा बन्ने योजना र बजेटमा पनि एसडिजीको कुराहरू परोस् भनेर चाहिँ यो काम गरिएको हो। यस्ता कामहरू चाहिँ हामीले संयन्त्रको रूपमा धेरै कामहरू गरेका छौँ। यसले चाहिँ महत्त्वपूर्ण भूमिका यता कार्यान्वयनमा राष्ट्रिय योजना आयोगले जसरी लिड गरिरहेको छ र जसरी चाहिँ कार्यान्वयनको तहमा हामी स्थानीय तहसम्म पुग्छौँ भनेर यो स्थानीयकरणको जुन पुस्तिका पनि ल्याएको छ, त्यसै गरिकन कानुन बनाउने कुरामा, बजेट अलोकेट गर्ने कुरामा, स्रोतहरू खोज्ने कुरामा, योजना बनाउने कुरामा चाहिँ सरकारलाई बढी जवाबदेही कसरी बनाउन सक्छौँ भन्ने हिसाबले संसदले पनि काम गरिराखेको छ। यो पनि नेपालको एउटा बेस्ट प्र्याक्टिसको रूपमा नै अगाडि जान्छ जस्तो मलाई लाग्छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर यो सामाजिक उत्तरदायित्वमा उहाँहरूले थुप्रो पैसा खर्च गर्नुहुन्छ। त्यो पैसालाई एक रूपमा एक ठाउँमा राखेर एसडिजी इम्प्लिमेन्टेसनका डिफ्रेन्ट गोलहरूमा लगाउने हो भने पनि ठुलो लगानी त्यहाँबाट पनि आउनेवाला देखिन्छ, आइ नै रहेको छ, तर छरपस्टेको छ, कहाँ जान्छ थाहा हुँदैन। यसरी लगानीहरूलाई एकत्रित गर्ने र लगानीहरू कहाँ खर्च भइराखेको छ भन्ने कुराको राम्रो अनुगमन गऱ्यौँ भनेदेखि खर्चको त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यी नयाँ गोलहरू चाहिँ हाम्रा होइनन्। विशेष गरिकन साझेदारीतामा, समन्वयमा हामीले एकदमै राम्रोसँग चाहिँ वातावरण बनाउनु पर्ने जरुरी छ। यो वातावरण चाहिँ अब बनाउन त बनाइ नै राखेका छौँ, अझै पनि कति ठाउँमा हाम्रा चुनौतीहरू छन्। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले दिगो विकासको प्रगति अध्ययन गर्दा रोजगारी पाउने तथा आय अर्जन हुने क्षेत्रमा प्रगति हासिल गर्न नसकिएको बताउनुभयो। उहाँले उद्योग क्षेत्रको कुल गृहस्थ उत्पादनमा योगदान घटेको तथा प्रजनन उमेरका महिलाहरूमा रक्त अल्पताको स्थिति र 5 वर्ष मुनिका बालबालिकाहरूको रक्त अल्पताको स्थिति लक्ष्य अनुसारको प्रगति हासिल हुन नसकेको उहाँको भनाइ छ। रोजगारी पाउने, आय आर्जन हुने क्षेत्रमा संवेदनशील रूपले चाहिँ हामीले प्रगति हासिल गर्न सकेका छैनौँ। त्यसमा पनि अब यो दिगो विकास लिइसके पछाडि फेरि हामी भूकम्पकै समस्यामा थियौँ, फेरि चुनाव थियो, फेरि कोभिड छ, अब फेरि हामी अर्को किसिमको परिस्थिति छ केही। त्यसकारणले गर्दा यी कुराहरू मान्छेको आय आर्जन र रोजगारीको विषय जसले गरिबीसँग, निर्वाहसँग प्रत्यक्ष जोड्छ, ती कुराहरूमा कति संवेदनशील भएर जान्छौँ भन्ने लागिरहेछ।
अर्को अब उद्योग क्षेत्रको कुल गारस्थ उत्पादनमा योगदान घटेको देखाएको छ। रोजगारीको एउटा महत्त्वपूर्ण क्षेत्र हो। कृषि उत्पादन बढ्यो पनि भनिन्छ, कृषि उपजको आयात त्यत्तिकै बढेको पनि छ। त्यसकारणले गर्दा कहीँ हाम्रो तथ्याङ्कीय विषयहरूमा पनि हामी संवेदनशील हुनुपर्छ कि हामीले यहाँ भ्रष्टाचार सुशासनको विषयमा केही सुधार भएको देखाएका छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले फेरि त्यो कुरा होइन है भनिरहेको छ। त्यसकारणले हामीले यो सूचकहरू लिने, यसलाई प्रस्तुत गर्ने र यसलाई दिगो विकाससँग लिएर जाने कुराहरू संवेदनशील जस्तो लागिरहेको छ। र मलाई संवेदनशील लागेको चाहिँ प्रजनन उमेरका महिलाहरूमा रक्त अल्पताको स्थिति र 5 वर्ष मुनिका बालबालिकाहरूको रक्त अल्पताको स्थितिमा चाहिँ हामीले लक्ष्यअनुसार प्रगति हासिल गर्न सकेका छैनौँ। सदस्य सचिव भण्डारीले दिगो विकास लक्ष्य प्राप्तिको कुरा जताततै दस्तावेजीकरण गरिएको भए पनि काम गर्ने सिलसिलामा कठिनाइहरू देखिएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षधर, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटनको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र लेखेको छ। आइतबार अनेरासे व्यूले प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभा विघटनको विरोध गर्दै लेखिएको पत्र प्रधानमन्त्रीलाई नै दिन चाहे पनि समय नदिएपछि पत्रको ठूलो ब्यानर बनाएर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विरोध पत्र दर्ता गर्न जाँदा पनि विरोध पत्र दर्ता नभएपछि अनेरासे व्यूले हनुमान थान स्थित सडकमा नाराबाजी तथा प्रदर्शन समेत गरेको थियो। अनेरासे व्यूका सहसंयोजक रञ्जित तामाङले देश गम्भीर सङ्कटमा रहेको बेलामा युवा विद्यार्थीको तर्फबाट प्रधानमन्त्री ओली समक्ष आफ्नो भावना तथा धारणा राख्नु कर्तव्य ठानी प्रयास गरिएको भए पनि समय नदिएकोमा आपत्ति जनाउनुभयो। आगामी दिनमा ओली सरकारका मन्त्रीको देश दौडाहामा विरोध प्रदर्शन गरिने सहसंयोजक तामाङले बताउनुभयो। हाम्रो पुरै घोर आपत्ति छ देशको प्रधानमन्त्रीले यत्रो निर्णय गरेर देशको संसद विघटन गर्ने असंवैधानिक ढङ्गका कदमहरू उठाउने तर युवा विद्यार्थीहरूको तर्फबाट पेश गर्ने जुन ज्ञापन पत्र उहाँले अस्वीकार गर्नुभयो, यसले उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले मान्नुपर्ने कुनै जरुरी छैन। हामीले एकदम सभ्य भाषामा सम्माननीय लेखेर हामीले प्रधानमन्त्रीलाई हाम्रा विषय र विचार राख्न खोज्दा उहाँले जब हामीलाई समय दिनु भएन, उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले सम्मान गर्नुपर्ने कुनै जरुरी छैन। केपी ओली आजको समयको मात्रै प्रधानमन्त्री हो, सधैँको लागि प्रधानमन्त्री होइन। त्यो प्रधानमन्त्रीको कुर्सी सधैँ रहिरहन्छ। हामीले भनेका थियौँ, आज संयोगले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। देश गम्भीर राजनीतिक सङ्कटमा छ। यस्तो बेलामा देशको प्रधानमन्त्रीलाई युवा विद्यार्थीको तर्फबाट केही कुरा बुझाउने हाम्रो दायित्व थियो, कर्तव्य थियो। त्यसैले हामीले त्यो प्रयत्न गरेका थियौँ। उहाँले हामीलाई समय दिनु भएन। अनेरासे व्यूले प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको विरोधमा निरन्तर विरोधको कार्यक्रम गर्दै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आइतबार शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड। परिसूचक 2500 अङ्कमाथि उक्लिँदा कारोबार रकम 10.5 अर्ब रुपैयाँ नजिक। 8 अर्ब पुँजी भएको प्रस्तावित नेपाल सहकारी बैंकको दर्ता प्रक्रिया अगाडि बढ्यो। दर्ताका लागि सुरेन्द्र भण्डारीको अध्यक्षतामा आवश्यक कागजपत्र सहकारी विभागमा बुझाइयो। र दिगो विकासको लक्ष्य प्राप्तिका लागि कुनै सरकारको संयुक्त प्रयास हुनुपर्नेमा जोड। स्थानीय सरकारले प्रतिबद्धताका साथ कार्यान्वयन नगरे गाह्रो हुने योजना आयोगको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।